मेरो कृष्ण प्रसाद दुलाल यो एआर नम्बर पुरानो चाहिँ म्याडम चाहिँ वार्ड नम्बर दुई हालको चाहिँ नपा दुई हामीलाई यो लिएर आउँछ यसरी आउँछ भन्ने चाहिँ थिएन बाँझ चाहिँ खोलिन्छ भन्ने कुराकानी थियो तर खानेपानी चाहिँ यता सोझिन्छ भन्ने तर उहाँहरूको भनाइ र यहाँ आउनमा फरक पर्यो के रहेछ यो यसको वास्तविक भनेपछि त्यो सुरुङमा पानी हाल्दाखेरि हाइड्रोलिक दिनुपर्छ नि जस्तै हामीले टोइलेटमा चाहिँ ग्यास पाइप छोड्छौँ नि त्यस्तो चाहिँ नछोडेको अवस्था भएको र त्यहाँबाट चाहिँ उही ज्वालामुखी भनौँ कि के हो त्यो भएर चाहिँ लियो त पुरै कालो लियो त छ यहाँ यो त्यो लियो त हेर्दाखेरि त मान्छे एकदम डङ्कर्ने नै छ सिमेन्ट भन्दा नि चर्को छ त्यसले त तिन चारजना ऊ भएको थियो हेलिकप्टरबाट सैनिकको हेलिकप्टरबाट चाहिँ उद्धार भयो अरू चाहिँ अहिले खासै त्यस्तो पत्ता लागेको छैन माथि माथिको चाहिँ निकै क्षति भइरहेछ मानवीय हाम्रो चाहिँ यहाँ घर घरेलु यस्ता चाहिँ पुरै हामी पीडित पक्षलाई अहिलेसम्म यो रात यसरी आइरहेछ यसरी दिनु के कसो भनेर भनेको छैन घरको चाहिँ सबै विवरण टिपाएर पठाएको छ हाम्रो मिनिमम यो ठाउँमा आनाको 40 हिसाबले पनि तिन आना हुँदाखेरि त्यो र एउटा घर बनाउनलाई 1.5 घटिलो सकेको छैन 1.5 चाहिँ त्यति नै हुँदाखेरि अनि रातको सम्बन्धमा चाहिँ सम्बन्धित निकायले बाँडे भए ऊ हुन्थ्यो वाद विवाद चलेर चाहिँ अहिले आर्मी क्याम्पतिर गएको छ क्या रातलाई अस्ति चाहिँ अब यहाँको ऊ छ ऊ त्यो डाँडाको एउटालाई भेट्यो तपाईँ पीडित हो बास दियो उनीहरूले कुनले दियो कसरी लियो सम्बन्धित पीडितको हातमा चाहिँ अहिलेसम्म उही गएर चाहिँ नगरपालिकाले खुवाएको भात एक छाक भात खाएको होला नि सुत्न त अब क्याम्पसमै सुतिराखिएको छ रात भन्ने त्यति राज्यले पनि हेरेको जस्तो लाग्दैन र हामीले त्यस्तो चाहिँ खोलाको सतह हो हाम्रो यो घर बनाउँदा हाम्रो त खेती यता घर भँडेरी हुँदाखेरि यो अहिले भइराखेको यो छ नि यसबाट 150 फिट गहिराइमा छ नदीको समुद्र सतहको 150 फिट कटाएर अनि मात्रै हामीले चाहिँ त्यो देखाइहरू घर बनाउँछ अनि अरू त केही सामान सामान झिक्न पाएको पनि छैन सामानको त हाँसै भयो नगर झिन्सी के त्यो सटर खोलेर खोलाइले लैसक्यो कि के भएछ त्यो हेरे नि छैन अब आज चाहिँ एक्सकभेटर ल्याएर यो फोहोर पानीहरू चाहिँ यो माथिको देखिको निकास चाहिँ यहाँ घरभित्र छिर्छ भनेर यहाँबाट हामीले त्यहाँ पठाउने सोचले मेसिन मगाइरहेको छौँ अहिलेसम्म स्थानीय निकायले यहाँ यतिखेर केही पहल गरे जस्तो चाहिँ मलाई लाग्दैन किन हामीलाई चाहिँ अब बाहिर फेर उहाँहरूले इन्टरभ्यू दिँदा अथवा कुनै ठाउँ सङ्घ संस्थामा भन्दा अथवा कुनै निकायमा भन्दा चाहिँ सबै उधार सबै यो गरी त्यहाँ गरी भने होला एउटा त्यो बिहान बेलुका भात र सुत्ने ठाउँ सुत्ने क्याम्पसमा अथवा स्कुलमा त्यहाँ छ त्यही पनि त्यो त्यहाँको फोटैमा हजुरलाई देखाइदिन सक्छु लाइन के हो त्यो उसमा चाहिँ एउटा कोठामा मैले ग्रुप एउटा कोठामा पुरुष ग्रुप त्यो चाहिँ बेड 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 राखेर त्यही पनि भयो गए यसमा भन्नु भला हुनु